नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज हामी सुनसरीको इटहरीमा रहेको सिबी कलेजमा आइपुगेका छौँ र सिबी कलेज के हो र यसले के गरिरहेको छ र आगामी दिनका योजनाहरू के छन् भन्ने विषयमा हामी यो कलेजका प्रिन्सिपल सागर भट्टराईसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। ठिकै छु। यो सिबी कलेज लामो समयदेखि सुनसरीको इटहरीमा रहेर शिक्षा क्षेत्रमा एक खालको योगदान गरिरहेको छ। सिबी कलेज के हो, अलिकति जानकारी गराइदिनुहोस्। सिबी कलेज इटरी र यसको आसपासका विद्यार्थीहरूको लागि रोजाइमा रहँदै आएको एउटा शैक्षिक प्रतिष्ठान हो। यसले कक्षा नर्सरीदेखि स्नातक तहसम्मका विविध विषय र संकायका कक्षाहरू सञ्चालन गर्दछ। विद्यालयतर्फ 11-12सम्म र विश्वविद्यालयतर्फ स्नातक तहका बिबिएस र बिए दुईवटा कार्यक्रम यसले सञ्चालन गर्दै आइरहेको छ। अब सिबी कलेज आफैमा एउटा नाम मात्र हो। यसले गर्ने क्रियाकलाप भनेको शैक्षिक यसलाई हामी के भन्छौँ भने शैक्षिक व्यवसाय गर्ने एउटा प्रतिष्ठानको रूपमा रहन्छ। कुन कुन विषयहरू पढाइन्छ यहाँको कलेजमा चाहिँ? अब कलेजतिर भन्दाखेरिमा हामीले 11-12मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म, कम्प्युटर साइन्स, सँगसँगै जेनरल म्यानेजमेन्ट, एजुकेसन र आर्ट्ससँग सम्बन्धित केही विषयहरू पनि हामीले पठन पाठन गराउँछौँ। यो तपाईँहरूको विषयलाई हेर्ने हो भने इटहरीमा सबैभन्दा बढी विषय पढाइ हुने कलेज हो तपाईँहरूको? इटरीमा हामी सबैभन्दा धेरै विषय पढाउने कलेजमै गनिन्छौँ। जस्तो सुरुवातमा चाहिँ कसरी स्थापना गर्नुभएको थियो सिबी कलेज? सिबी कलेजको स्थापना भएको चाहिँ विद्यालयको सन्दर्भमा त 55-56 सालतिरै स्थापना भएको हो, तर हाम्रो आफ्नो म्यानेजमेन्टमा सञ्चालन भएको चाहिँ भर्खर 3 वर्ष मात्रै हुँदैछ र यसले प्लस टू सञ्चालन गरेको चाहिँ 2068बाट हो। प्लस टूमा यी सबै विषयहरू धेरै विषयहरू समावेश गरेर पठन पाठन सुरु गरिएको चाहिँ 71 सालदेखि हो। जस्तो शिक्षा क्षेत्रमा निकै ठुलो विकृति छ भनिन्छ, जस्तो इटहरीकै कुरा गर्ने हो भने पनि यहाँ दर्जनौँ चाहिँ कलेजहरू छन्, त्यहाँ चाहिँ अब आधा दर्जन छन् सर। आधा हेर्ने हो भने आधा दर्जन छन्। हजुर, जस्तो त्यहाँ चाहिँ महँगो शुल्क अनि भने जस्तो शिक्षा प्रदान नगरिरहेको अनि महँगो शुल्क लिने गरेको लगायतका आरोपहरू लाग्ने गर्छन्। तपाईँहरूको कलेज चाहिँ त्यो विषयमा के छ? तपाईँको सान्दर्भिक प्रश्न छ। यो विषयमा समाजमा अलि भिन्न खालका दृष्टिकोणहरू रहेको हामी पाउँदछौँ। विशेष गरेर यो निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू र कलेजहरूको सवालमा समाजमा अलिक नकारात्मक दृष्टिकोण चाहिँ हामी पाउँछौँ। तर शैक्षिक क्षेत्रमा यी निजी प्रतिष्ठानहरू नहुने हो भने निकै कठिन अवस्था देशले धान्न पर्ने हुन्छ। अहिलेका हाम्रा राज्यका शैक्षिक प्रतिष्ठानहरू निकम्मा अवस्थामा छन् र यिनीहरूले दिन नसकेको शैक्षिक गुणस्तर र शिक्षा यी निजी विद्यालय र कलेजहरूले दिइरहेका छन्। अब सरकारी विद्यालय र कलेजहरूमा चाहिँ राज्यको अनुदान हुन्छ, विभिन्न डोनर एजेन्सिजहरूका अनुदान हुन्छन्, विश्वविद्यालय अनुदान आयोगको अनुदान हुन्छ, तर निजी क्षेत्रबाट चलेका शैक्षिक प्रतिष्ठानहरू नितान्त निजी रूपमा सञ्चालन हुने र विद्यार्थीकै शुल्कमा भर पर्न पर्ने, फेरि सरकारी स्रोतबाट चलेका विद्यालयहरूको भन्दा गुणस्तर पनि अब्बल बन्न पर्ने र बनाउन पर्ने, यी विरोधाभासहरूले गर्दा केही महँगो हुने कुरा चाहिँ स्वाभाविक छ है। तथापि हामी इटहरीमा सिबी कलेजले
सबैभन्दा न्यून शुल्कमा पढाइरहेका छौँ भनेर भन्दा हामीलाई काहीँ चाहिँ नि ढाँटेको जस्तो लाग्दैन। सरले जस्तो कुरा अघि पनि कुरा गर्नुभयो, जस्तो कुराकानीकै क्रममा यो सरकारी विद्यालयहरू सरकारको चाहिँ नीतिहरू निकममा छ, त्यसमा चाहिँ निजी विद्यालयले नै धानी गरेको छ भन्ने यहाँको आशय बुझ्यो। जस्तो सरकारी स्कुल अनि सरकारी कलेज पनि त निजी क्षेत्रका भन्दा अब्बल कलेजहरू पनि छन् नि, छैनन् र? इटरीमा चाहिँ छैनन्। अब हामी इटेरीको बेसमा रहेर इटेरीको फेरिफेरीमा शैक्षिक प्रतिष्ठान सञ्चालन गरिरहेको हुँदा हामीले विराटनगर, धरान वा काठमाडौँको कुरा गरेर केही अर्थ छैन, र इटेरीको सन्दर्भमा चाहिँ त्यो परिस्थिति देखिँदैन। यसको मतलब चाहिँ इटेरीको शैक्षिक क्षेत्र चाहिँ निजी क्षेत्रले धानिरहेको छ भन्ने यहाँको आशय हो? सही हो, सही हो। त्यसो भन्दा यो चाहिँ सरकार विरोधी भाइ जस्तो हुन्न? होइन, हामी सरकार विरोधी छैनौँ, हामी त सरकारी स्रोतमा सञ्चालन गरेका विद्यालयहरूको पक्षमा बोलिरहेछौँ। छिटोभन्दा छिटो गुणस्तरीय शैक्षिक प्रतिष्ठानको रूपमा आफूलाई उभ्याउनुहोस्, हामी त त्यसो भन्छौँ नि। जस्तो सबैले यो मैले अधिकांश चाहिँ इटहरीका कलेजका सञ्चालकहरूसँग कुराकानी गर्दा अधिकांशले हाम्रो चाहिँ सबैभन्दा इटहरीमै कम शुल्कमा पढाइ हुने कलेज चाहिँ हाम्रो हो भन्नुहुन्छ। अब यहाँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो, यो चाहिँ धेरै हाम्रा दर्शक र पाठकहरूलाई अन्यल जस्तो पनि देखिन्छ। जस्तो केलाई चाहिँ तपाईँहरू छुट भन्नुहुन्छ, कति चाहिँ छुट छ, विद्यार्थीले कुन शुल्कमा चाहिँ पढ्न पाउने चाहिँ कम शुल्क हो? म दर्शक श्रोताहरूलाई स्पष्ट पार्ने गरी केही कुरा बताउँछु। इटहरीमा एउटा युनिफाइड अर्गनाइजेसन छ, हिसान सुनसरी। यो हिसान सुनसरी सँगसँगै यहाँ हामी कलेज सञ्चालकहरूको एउटा चाहिँ एउटा नैतिक बन्धनको रूपमा रहेको एसिसी भन्ने छ, एरिया कोअर्डिनेसन कमिटी भन्ने छ। यी दुईवटा सङ्गठनहरूको मिटिङले आपसी अन्तर्क्रियाका आधारमा हामी सबै कुरा निर्धारण गर्दछौँ। र यो फीको सवालमा पनि हामीले एउटा रेन्ज बनाएका हुन्छौँ, तल्लो त लिमिटदेखि माथिल्लो लिमिट छुट्याएका हुन्छौँ, कतिदेखि कतिसम्म लिन सक्ने आफ्नो क्षमता र स्तरका आधारमा। यहाँ शैक्षिक प्रतिष्ठानहरूले न्यूनतमदेखि अधिकतम शुल्क लिने गर्दछन्। यो चाहिँ आम जनसमुदायलाई, आम अभिभावकलाई, आम विद्यार्थीलाई मैले चाहिँ नि यो खुला रूपले भन्न चाहेको विषय हो। हामी चाहिँ अहिलेसम्म न्यूनतम शुल्कमा रहेर, त्यो भित्रको त्यो तोकिएको न्यूनतम शुल्कमा रहेर अधिकतम शैक्षिक गुणस्तर प्रदान गरिरहेका छौँ हामीले भन्ने चाहिँ यो हो। जस्तो इटहरीमा लामो समयदेखि यो कलेज सञ्चालित छ, सर चाहिँ विभिन्न सञ्चार माध्यममा पनि आबद्ध हुनुहुन्छ, अब सरलाई ठ्याक्कै चिन्दा चाहिँ यो चाहिँ व्यवसाय जस्तो देखियो, तपाईँलाई ठ्याक्कै हामीले सञ्चार क्षेत्रको व्यवसाय भन्ने कि शिक्षा क्षेत्रको व्यवसाय भन्ने? यसो छ, सञ्चार पनि एउटा व्यवसाय हो, सञ्चार चाहिँ आम सेवा मात्रै हो भनेर बुझ्ने कुरा गलत छ। म सञ्चारकर्मी पनि हुँ, म शिक्षाकर्मी पनि हुँ। एउटा व्यक्ति तपाईँको यहाँ चाहिँ मोफसलमा, इटरी, धरान, विराटनगर, यहाँ चाहिँ एउटा व्यक्ति एउटा मात्रै क्षेत्रमा रहेको हामी बढी पाउँछौँ। तपाईँ अलिक चलायमान सहरहरू, काठमाडौँतिर जानुभयो अथवा बम्बईतिर, दिल्लीतिर जानुभयो भने एउटा व्यक्तिका हजार प्रतिष्ठान हुन्छन्, सयौँ प्रतिष्ठान हुन्छन्। ऊ ती सबै बिजनेसमा उत्तिकै इन्भल्भ हुन्छ, उसले टाइम म्यानेजमेन्ट गरे हुन्छ। अब यहाँ मेरो सवालमा प्रश्न उठाइहाल्नुभयो, म मर्निङ टाइम्स राष्ट्रिय दैनिकको सम्पादक हुँ होइन, त्यसको प्रबन्ध निर्देशक पनि हुँ, म यो संस्थाको चाहिँ प्रिन्सिपल हुँ, सँगसँगै प्रिमियर ग्रुपको म सचिव हुँ होइन। अहिले भर्खर हामी पहल गर्दैछौँ बिजनेसलाई मल्टी डाइमेन्सनल बनाउन पहल गर्दैछौँ, त्यसमा त्यो मेरो व्यक्तिगत कुरा हो, यसलाई धेरै जोडिरहन जरुरी छैन। सिबी कलेजको सवालमा मैले प्रिन्सिपलसी पूर्ण रूपले निभाउँछु। हामी फेरि शैक्षिक क्षेत्रकै कुराकानीमा जाउँ, जस्तो सिबी कलेज अघि पनि कुरा गरिसक्नुभयो, यो चाहिँ इटहरी क्षेत्रकै सबैभन्दा बढी विषयहरू पढाइ हुने एउटा कलेज, लामो समयदेखि इटहरीमा चाहिँ एउटा शैक्षिक क्षेत्रमा योगदान दिइरहेको कलेज। अब यसलाई अझै व्याख्या गरेर बुझ्ने गरी विद्यार्थीले अनि उनीहरूका अभिभावकले सिबी कलेज रोज्नुपर्ने तिनवटा कारण भनेर मागियो भने तपाईँ के भन्नुहुन्छ?
मसँग त हजार कारणहरू छन् होइन, अब यति धेरै कारणहरू छन् सिबी कलेज रोज्न पर्ने, म केही चाहिँ बताउँछु। सिबी कलेजमा हामी इटहरीका इटहरीको एभरेज क्लास स्टुडेन्ट चाहिँ नै 45 हो र कतिपय ठाउँमा 50 स्टुडेन्ट्सहरू पनि बस्दछन्। हामी चाहिँ 32-35 स्टुडेन्ट्स मात्रै राख्दछौँ है। एउटा दोस्रो, हामी विद्यार्थीहरूलाई प्रयोगात्मक कक्षाहरूमा अधिकाधिक प्रयोग गर्दछौँ है। अब हामीले गर्ने गरेको जस्तो तपाईँको साइन्सको सवालमा योभन्दा अघिल्लो हाम्रो 100% रिजल्ट छ है। कुनै पनि यहाँको कलेजले 100% रिजल्ट भएको देखाउन सक्ने अवस्था अहिले छैन। सिबीसँग 100% रिजल्ट छ। त्यसको पछिल्लो कारण चाहिँ के हो त भन्दाखेरिमा, हामीसँग सबैभन्दा थोरै स्टुडेन्ट छ। हामी स्टुडेन्टलाई ट्युटोरियल क्लास सञ्चालन गर्छौँ, यो कलेज क्लास होइन है, एउटा औपचारिक कक्षा होइन। हामी ट्युटोरियल क्लास सञ्चालन गर्छौँ, वान टु वान करेस्पोन्डेन्स हुने गरी कक्षा सञ्चालन गर्छौँ। त्यसको परिणाम हामीसँग साइन्समा 100% रिजल्ट छ। यो विगतदेखि हुँदै आएको हो। अहिले पनि हामी एउटा मात्रै सेक्सन लिन्छौँ, दुईवटा सेक्सन लिँदैनौँ साइन्समा। हामीले साइन्सलाई क्वालिटी प्रोडक्सनको रूपले बुझेका छौँ र त्यही अनुसार अगाडि बढाउँछौँ। हामी 45-50 विद्यार्थी राखेर प्र्याक्टिकलमा क्यूमा राखेर काम गर्दैनौँ। अर्को साइन्स फ्याकल्टीकै कुरा गर्नुहुन्छ भने, यहाँका कतिपय कलेजहरूमा एउटा विद्यार्थीले एक महिनामा एउटा मात्रै प्र्याक्टिकल दिन पाउँछ। हामी हरेक विद्यार्थीलाई प्रत्येक दुई दिनमा एउटा प्र्याक्टिकल गराउँछौँ। त्यो पनि विद्यार्थी सङ्ख्याको कारणले नै हो। हामी थोरै विद्यार्थी राख्छौँ र हरेक एक दिनमा एक दिनको अल्टरनेटमा उसले प्र्याक्टिकल गर्न पाउने स्थिति सिर्जना गर्छौँ। अब तपाईँ होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्मको कुरा गर्नुहुन्छ भने, होटल म्यानेजमेन्टमा सिबी इन्टरीकै अब्बल कलेज हो। बरु मैले साइन्सलाई यसरी भन्दिनँ होला, तर होटल म्यानेजमेन्टमा हामी अब्बल कलेजमा छौँ। यस अर्थमा छौँ कि हामीसँग भएका विद्यार्थीहरू आफैले सोही अनुसार प्रचार गरिरहेका छन्। हामीले यति धेरै प्रोग्रामहरू सञ्चालन गरेका छौँ, तपाईँको चाहिँ यी तपाईँले एउटा तपाईँ जुन टेबलमा आरोपिनु भएको छ यही टेबलमा तपाईँले प्र्याक्टिकल सेड्युल पाउनुहुन्छ। यतिको सेड्युल बनाएर कुनै पनि यहाँका कलेजले चलाएका छन् भन्ने कुरा मैले फ्याट्टै बोल्न चाहिँ सक्दिनँ, तर मैले फेरि मानहानि गर्न चाहेको चाहिँ होइन होइन। यसलाई मतलब होटल म्यानेजमेन्टको क्षेत्रमा सिबी कलेज उत्कृष्ट कलेज हो। सँगसँगै ट्राभल एन्ड टुरिज्म इटरीमा कहीँ पढाइ हुँदैन र ट्राभल एन्ड टुरिज्म पढाउने हामी एउटा सिङ्गल कलेज अफ इटरी, एउटा मात्रै कलेज छौँ। र ट्राभल टुरिज्मको सवालमा हामीले जे गरेका छौँ, मैले हिजो अस्तिको दिन नाथममा गएर हेरेको थिएँ, त्यहाँ बिएचएम पढ्ने विद्यार्थीलाई कति प्र्याक्टिकल गराइँदो रहेछ भनेर त्यहाँको ब्रोसर हेरेका थिएँ। जम्मा दुईवटा मात्रै एक्सकर्सन, दुईवटा मात्रै टुरिस्ट बेस्ड एक्टिभिटी, टुरिज्म बेस्ड एक्टिभिटी गरेको पाएँ। हामीसँग यहाँ यति धेरै काम भएको छ, हामीले प्रचार प्रसार गर्न सकेनौँ, तर हामीले भेरेटा टु नाम्जे, धरान टु नाम्जे हाइकिङ गराइसकेका छौँ विद्यार्थीलाई। माइपोखरी ट्रेकिङ गइसकेका छ स्टुडेन्टहरू, माइ के इलाम टु श्रीअन्तु, इलाम टु माइपोखरी, पोखरा टु घान्द्रुक जस्ता ट्रेकिङहरू हामीले सञ्चालन गरेका छौँ। हामीले पोखरामा साइक्लिङ सञ्चालन गरेका छौँ, धरानमा साइक्लिङ सञ्चालन गरेका छौँ र यो वर्ष हामी ऱ्याफ्टिङ पनि हामीले टुरिज्म प्रमोसनको लागि ऱ्याफ्टिङलाई पनि अगाडि लान खोजिरहेको छौँ। अर्थात् टुरिज्ममा हामीले यहाँका इटरीको मात्रै होइन, धरान, काठमाडौँ, विराटनगर वा कुनै पनि सहरको नाम लिनुहोस्, टुरिज्म पढ्ने स्टुडेन्टको लागि हामीले जति प्र्याक्टिकल कसैले गराएकै छैन। यो हाम्रो चाहिँ विशेषता बन्छ। जस्तो सरकारले पछिल्लो समय निजी क्षेत्रका विद्यालय कलेजहरूलाई अलिकति टाइट गरेको र सरकारी विद्यालयहरूलाई प्रमोट गरिरहेको अवस्था छ। अब यो यसले चाहिँ निजी क्षेत्रका विद्यालय कलेजहरू सबैलाई असर पर्ने देखिन्छ। यसमा चाहिँ सरकारको नीति चाहिँ यहाँलाई कस्तो लागेको छ, सरकारको शैक्षिक नीति? पहिलो कुरा त सरकारले सरकारी विद्यालयहरूलाई सुधार गर्ने जो एउटा प्रण गर्यो, यो सकारात्मक छ।
त्यो गर्न जरुरी पनि छ त्यो प्रयत्नले अपेक्षित उद्देश्य पूरा गरोस् हैन त्यो शुभकामना पनि छ पहिलो कुरा दोस्रो कुरा जुन निजी क्षेत्रलाई अलिकति संकुचित गर्ने नीतिहरू प्रयोग गर्यो भन्ने यहाँको कुरा छ यसमा सत्यता छ पछिल्लो समय निजी विद्यालय र कलेजहरूलाई विशेष गरेर विद्यालयहरूलाई कलेजलाई त राज्यले त्यति छुन सक्ने स्थिति बन्दैन विश्वविद्यालय कार्यक्रम आफैमा स्वायत्त कार्यक्रम हुन् र सरकारी स्वामित्वका आङ्गिक कलेजहरूले मात्रै विश्वविद्यालय कार्यक्रमलाई सफल बनाउन सक्दैनन् निजी चाहिन्छ नै यहाँ विद्यालयसँग जोडिने कुरा जो छ विद्यालयमा सरकारले अहिले जे जस्ता चाहिँ अब नीतिहरू प्रयोग गर्न खोज्दैछ यसले निश्चितै रूपमा विद्यालयहरू जोखिम जोनमा अलिकति रिस्क जोनमा गएका हुन् कि जस्तो चाहिँ देखिएको छ तथापि यो निजी विद्यालयहरूलाई पनि शुद्धिकरण गर्ने एउटा अभियान हो जस्तो चाहिँ मलाई लाग्दछ हामी चाहिँ यसबाट त्यति धेरै डराएका छैनौँ किनभने हामीसँग सरकारी विद्यालयको भन्दा राम्रो इन्फ्रास्ट्रक्चर छ हामीसँग त्यही किसिमको जमिन छ हामीले विद्यालय सञ्चालन गरेको क्षेत्रमा हामी अब्बल छौँ सरकारका नीति नियमहरू सबै हामी पालन गर्दछौँ भने हामीले डराउनु पर्ने चाहिँ केही मैले चाहिँ देखेको छु सागर सर हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सँगसँगै मलाई थोरै बोल्ने अवसर दिनुहोस् मैले चाहिँ नि पूर्वेली न्युज .com अनलाइन खबर जो छ तपाईँहरूको यसले पूर्वका क्षेत्र मात्रै होइन क्षेत्र म चाहिँ भर्खरै काठमाडौँ पुगेर आएँ त्यहाँ पनि राम्रै छाप छोडेको रहेछ पूर्वेली अनलाइन चाहिँ नि धेरै मान्छेले हेर्दा रहेछन् तपाईँहरूको जुन यो माइलेज छ यसलाई अझै बढाउनुहोस् अझ राम्रो गर्नुहोस् यो एउटा शुभेच्छा शुभकामना सँगसँगै मलाई चाहिँ सिबी कलेजलाई तपाईँको अनलाइनमा जो अवसर दिनुभयो ठाउँ दिने प्रयत्न गर्नुभएको छ यसको लागि धन्यवाद सँगसँगै आम अब यो अहिले एडमिसनको समय छ हामी एडमिसनको नजिकै छौँ एसइको रिजल्ट पछि लगत्तै हामी एडमिसनमा जान्छौँ तसर्थ मैले आम एसई दिएर बसेका विद्यार्थीहरू र अभिभावकहरूलाई नमस्कार भन्न चाहन्छु र सिबी कलेजमा एकपटक भिजिट गर्नुहोस् यहाँका हाम्रा ब्रोसर प्रोस्पेक्टस हेर्नुहोस् हामीसँग सम्पर्क गर्नुहोस् हामीले दिन सक्ने सामान काउन्सिलिङ उपलब्ध गराउँछौँ सिबी कलेज नै रोज्न पर्छ जरुरी छैन तर गुणस्तरीय शिक्षा प्राप्त हुने ठाउँ रोज्नुहोस् सिबी कलेज पनि एउटा हो मैले यो कुरा पनि यो बिचमा यो अवसरमा राख्न चाहेँ धन्यवाद